नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आजको यस भर्चुअल क्लासमा आज म कक्षा 9 को विज्ञान विषय अन्तर्गत भौतिक शास्त्रको दोस्रो नम्बर पाठ अर्थात् फोर्स, जसलाई नेपालीमा बल पनि भनिन्छ, यो पाठ लिएर आएको छु। र यो पाठमा हामीले पछिल्ला कक्षामा हामीले केही विषयहरूको बारेमा केही विषयवस्तुको चर्चा गरेका थियौं र के थिए त फोर्स, रेस्ट एन्ड मोसन, यो तीनवटा टपिकको बारेमा हामीले व्यापक छलफल गरिसकेका छौं। र यो छलफलको मीन्स यो छलफलको दौरानमा हामीले के बोल्यौं त भन्दाखेरि फोर्सको डेफिनेसन के हो, यो कहाँ फिट हुन्छ, यसले कस्ता कस्ता वस्तुहरूलाई मोसनमा लिएर आउन सक्छ भने कस्ता कस्ता वस्तुलाई रेस्टमा लान सक्छ, अथवा मोसन, बडी इन मोसन एन्ड बडी इन रेस्ट, हाउ क्यान द फोर्स मेक सम चेन्ज in a body at rest and body in motion. So if the body is at rest, it can bring it into motion, or it can try, or it can tend to bring that object into motion. If the body is in motion, then it can bring that object into rest, or it can try to bring it into rest, or increase or decrease the speed. So this thing is already explained to you. Now I am moving ahead with this topic. So the next topic of our chapter is distance and displacement. Okay, students, प्लिज पे अटेन्सन। मलाई लाग्दैछ तपाईहरुले मैले दिएको तीनवटा होमवर्क सायद गर्नु पनि भयो होला अथवा गर्ने प्रयास गर्नुभएको थियो होला। तीनवटा प्रश्न मैले दिएको थिए होमवर्कमा। फोर्सको बारेमा केही लेख्ने, रेस्ट र मोसन को डेफिनेसन लेखिकन त्यसको 5-5 वटा उदाहरण मैले दिएको थिए लेख्नको लागि भन्ने त्यो उदाहरण तपाईहरुले भेट्नु पनि भयो होला, हैन? अब लास्ट प्रश्न मैले एउटा दिएको थिए, justify the statement that rest and motion are relative terms. मैले कुनै विद्यार्थी भाइ बहिनीको मैले केही कमेन्ट पनि देखेँ जसमा के भन्नुभएको थियो भने कि मोसन त मैले मजाले बुझेँ तर रेस्ट भन्ने टपिक अलिक क्लियर थिएन भनेपछि सायद अलिकति छिटो गएको कारणले हुन सक्छ रेस्ट क्लियर नभएको। तर रेस्टमा म तपाईहरुलाई के भन्न चाहन्छु भने रेस्टमा बुझ्नुपर्ने धेरै कुरा छैन। अब अहिलेको नेक्स्ट म जे डेफिनेसन भन्छु त्यसमा जानुस् र 1-2 वटा उदाहरण दिन्छु, फेरि यसलाई क्लियर गरेर मात्र हामी अगाडि बढ्छौं र म धन्यवाद पनि भन्न चाहन्छु त्यस कमेन्टका लागि। सो लेट्स लिसन केयरफुल्ली। व्हाट इज रेस्ट? इफ एन ऑब्जेक्ट डज नॉट चेंज इट्स पोजिशन, इफ एन ऑब्जेक्ट डज नॉट चेंज इट्स पोजिशन with respect to the surrounding, its state is said to be at rest. Any object which is at rest, it will not change its position with respect to the surrounding. आफ्नो सराउन्डिङ सँग यसले के गर्दैन त आफ्नो छिमेकी सँग यसले आफ्नो स्थानलाई यथावत त्यहीको त्यही राखिराख्छ। त्यसलाई हामी के भन्छौं? बडी इज एट रेस्ट। यति नै हो रेस्ट भनेको। इफ द बडी इज नॉट चेंजिंग इट्स पोजिशन with respect to the surrounding, then that body is said to be at rest. So if we say, so maybe there was a sentence which I explained to you that there is no object in this universe which is at complete rest. यसले तपाईहरुलाई अलिकति कन्फ्युज पारेको हुन सक्छ। तपाईहरु अहिले सानै क्लासमा हुनुहुन्छ, तपाईहरुलाई कतिपय कुराहरु थाहा छैनन्, तर एउटा उदाहरण त you know very well कि if we see the moon is never at rest, the sun is never at rest, the earth is never at rest. If the earth is moving, then how can we say that any object on the earth can be at rest? So I told you कि rest is the comparative term. Rest and motion is the comparative term. Rest भनेको म फेरि हजुरहरुलाई फेरि एकचोटी फाइनल यसको बारेमा एक्सप्लेन गरेर अगाडि बढ्न चाहन्छु। हामीसँग जति समय छ त्यस समयमा एकदम भरपूर यसको प्रयोग गर्नु होला, उपयोग गर्नु होला र कपी र पेन एउटा हातमा लिएर बस्नु भयो भनेदेखि बढी बेनिफिट हुन्छ। सी रेस्ट भनेको दिस अब्जेक्ट with respect to me is at rest. मेरो कम्पेरिजनमा यो रेस्टमा छ। तर यही अब्जेक्ट इफ वी ऑब्जर्व इट फ्रम आउटसाइड स्पेस, at that time we find that this object is also in motion along with the earth. That's why we can say that this object is in motion in comparison to the moon, in comparison to the star, in comparison to the astronaut who is in the sky, who is in the space. But this object is at rest in comparison to the surrounding which is not changing its position with respect to this thing. Okay, यसमा म धेरै गहिरो जान चाहिन र मैले तपाईको प्रश्नको सायद उत्तर दिए होला। अब हामी अगाडि बढौं। आजको हाम्रो टपिक के छ?
के लेखेको देख्दै हुनुहुन्छ? दिस इज डिस्टेन्स. व्हाट इज डिस्टेन्स? इफ यु आर आस्क्ड व्हाट इज डिस्टेन्स, यस डिस्टेन्सलाई नेपालीमा के भनिन्छ भाइ बहिनीहरू थाहा छ? डिस्टेन्स र डिस्प्लेसमेन्ट दुईवटा शब्द छन्. डिस्टेन्सलाई दूरी भनिन्छ भने डिस्प्लेसमेन्टलाई स्थानान्तरण भनिन्छ. तपाईहरुलाई म सानो एउटा उदाहरण दिन चाहन्छु. लेट्स से कि यो चाहिँ विराटनगर हो, यो एउटा पोइन्ट छ विराटनगर, अनि यहाँ म एउटा पोइन्ट बनाउँछु जसलाई म के भन्छु भने यहाँनिर क्यापिटल डी लेखेको छ. हेर्नुहोस्, देखिँदैछ? यो क्यापिटल डी हो. बीबाट डी, बी भन्ने एउटा पोइन्ट हो, डी भन्ने अर्को पोइन्ट छ. सो बी इज विराटनगर एन्ड डी इज धरान. विराटनगरबाट धरान जाने बाटो यस्तो सिधै छ त? यस्तो एक्ज्याक्ट स्ट्रेट छ त? सबै घरहरू, बाटोको सबै घरहरूलाई पन्छाएर, जङ्गलहरूलाई हटाएर, त्यो खोला नाला सबै चिजलाई क्रस गरेर हामी स्ट्रेट लाइन पाथमा ट्राभल गर्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ. हाम्रो बाटो भनेको अलिकति टेढो भएर जान्छ, यस्तो भएर जान सक्छ, यस्तो जान सक्छ, धरानसम्म यसरी गएको हुनसक्छ. तपाईँहरू हेर्नुहोस्, एउटा स्ट्रेट लाइन पाथ छ एन्ड अनदर इज कर्भ लाइन पाथ. लिसन केयरफुली स्टुडेन्ट्स, देयर आर टू पाथ थ्रू विच वी क्यान गो फ्रम विराटनगर टु धरान. फर एक्जाम्पल, इफ वी ट्राभल थ्रू एयरवेज, एरोप्लेन या हेलिकप्टरबाट सिधै माथि उड्यो अनि माथिबाट सिधै धरानमा गएर ल्यान्डिङ गर्यो भने that will be called in a straight line path, that will be called displacement, and this one is called distance. So distance, I will give the arrow for the distance. See, यो जुन कर्भ पाथ छ त्यो भनेको distance, तर displacement भनेको यो straight line path हो. This is straight line path. अब सोच्नुस् त, you can imagine which one is longer and which one is shorter. Check it. Which one is longer, students? Can you answer me? Distance or displacement? Check it. The distance is having its arrow towards this curved line path. So it is quite sure that while traveling from point B to point D, if we take a long path, if we take a curved path, it will take a long time, and that is what we call distance. So now I want to tell the definition of distance. What is distance? Distance, it is the total length of path. Please here TOTAL, total length of path. Length of path traveled. Total length of path traveled भनेको हामीले distance भन्छौं. So I am making a small box like a structure so that it will differentiate from the other part on the board. It is what? Length, the total length of path traveled by an object or body is called distance. Similarly, what is the displacement? It is the shortest distance. Simply, displacement के रहेछ त? Distance नै रहेछ, दूरी नै रहेछ, तर फिक्स डाइरेक्सनमा हुनु पर्यो, सबभन्दा छोटो हुनु पर्यो. अब तपाईहरुलाई म भन्छु, यहाँनिर दुईवटा मसँग पोइन्ट छन्, मानिलियौ. हेर्नुस्, यहाँनिर यो भनेको मेरो एउटा पोइन्ट नम्बर 1 मैले दिए, यो पोइन्ट नम्बर 2. पोइन्ट नम्बर 1 हेर्नुस् है, पोइन्ट नम्बर 1 बाट पोइन्ट नम्बर 2 सम्म हामीले ट्राभल गर्नु छ भने हामीले कुन पाथबाट ट्राभल गर्ने? सबभन्दा छोटो दूरी चाहिएको छ भने के म यसरी जाँदा हुन्छ, अथवा के म यसरी ट्राभल गरेर यहाँनिर आएर हुन्छ? मेरो यो बाटो र यो बाटो के त्यो सर्टकट डिस्टेन्स हो त? होइन नि. इट इज द शॉर्टेस्ट डिस्टेंस. सो यू हैव टू पे अटेंशन व्हाट द डिस्प्लेसमेंट इज. प्लीज लिसन केयरफुली. द डिस्प्लेसमेंट इज डिफाइंड एज द शॉर्टेस्ट डिस्टेंस बिटवीन एनी टू path. Okay, we have some more definitions. The total length of path traveled by a body is called distance. The shortest distance between any two object or any two point is called displacement. So it is quite clear to you, students. Just a second. Now we have to find what are the similarities between distance and displacement. पहिला त बुझिसक्नुभयो, दुईटै के हो त? दूरी हो. दुईटा पोइन्टको बीचको कतिको डिस्टेन्स छ, कति टाढा छ, तपाईँ मभन्दा कति टाढा हुनुहुन्छ, त्यो डिस्टेन्स हुन सक्छ, डिस्प्लेसमेन्ट हुन सक्छ. हामी कसरी ट्राभल गर्छौँ, इट डिपेन्ड्स अपन द्याट. It depends upon the traveling path. If it is the shortcut path, that is displacement, and if it is any way, if it is random, like an ant is traveling through the way, एउटा कमिला हिँड्दैछ, त्यसको पाथ भनेको स्ट्रेट लाइन नहुन पनि सक्छ, isn't it? तर डिस्प्लेसमेन्ट भनेको के त? इट इज ए स्ट्रेट लाइन. ल अगाडि बढौँ हामी. डिस्टेन्स र डिस्प्लेसमेन्टको सिमिलारिटी भनेको के हो त? हेर्छौँ हामी. Let me talk about the similarities between them. So similarity.
दुईटै चाहिँ के हो त लेन्थ नै हो, लम्बाई नै हो, त्यो नापेकै हो कति किलोमिटर, LENGTH लेन्थ, यो पनि लेन्थ नै हो। अब तपाईलाई मैले कुनै पनि लेन्थलाई नाप्नु भने यो ठाउँदेखि अलिकति टाढासम्म मेरो 10 कदम टाढासम्म मैले डिस्टेन्स नाप्न भने मिटर स्केल लिएर नाप्न सक्नुहुन्छ। द्याट्स वाइ यसको एसआई युनिट के भयो त, अब हामीले यसको एसआई युनिट चर्चा गरौँ। यसको एसआई युनिट, यसको एसआई युनिटको चर्चा गरौँ। एसआई युनिट यसको मिटर हो भने डिस्प्लेसमेन्टको पनि एसआई युनिट के हुन्छ त, हेर्नुस् एकचोटि ध्यान दिएर हेर्नु होला। डिस्टेन्सको एसआई युनिट के हो त मिटर, त्यसरी नै डिस्प्लेसमेन्टको पनि एसआई युनिट के हुन जान्छ त मिटर। मिटर यो भनेको दूरी हो हैन। सो दिस इज द सिमिलरिटी बिट्विन देम है। अब हेर्नुस् मिटर यसको यो लेन्थ रहेछ, त्यसकारणले यसको एसआई युनिट पनि सेम भयो। अब यो दुईटामा डिफरेन्सेस के छ त, difference, if we want to find the difference between them, please pay attention. Distance has its SI unit and that is what, meter. It is symbolized by m. Similarly, distance is also having its SI unit and that SI unit is meter. So I want to say you that it is symbolized by m. I want to travel little faster today, students, because in last class we talked about only 3 simple topics which was already clear to you in lower classes. So this class will be little more beneficial, I guess. So let me travel little quick. Similarity अलि छिटो बढ्नु पर्छ हामीले। अब म यो दुईटा बीचको म डिफरेन्सेस लेख्छु। डिफरेन्शिएट डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। अब यो हाम्रो एउटा क्वेशन बन्न गयो, हेर्नुस् है। डिफरेन्शिएट डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, डिफरेन्शिएट बिट्विन भनौँ। फिजिक्सको लागि आज म तपाईहरुलाई एउटा मूल मन्त्र दिन चाहन्छु। इफ यू वान्ट टु find the difference between any two physical quantity, यदि दुईटा फिजिकल क्वान्टिटी तपाईसँग छ and you want to find the difference between them, केही पोइन्ट्सहरु तपाईहरुलाई म बताउन चाहन्छु जसलाई तपाईले नोट गर्नुभयो भनेदेखि जहिले पनि तपाईलाई सजिलो नै हुन्छ होला। ओके, लेट्स से फर्स्ट नम्बरमा म जहिले पनि के को बारेमा चर्चा गर्छु, DEFINITI एन्ड डेफिनेसन को चर्चा गर्छु म। हेर्नुस् है। सो दिस इज व्हाट वी कल, देख्दै हुनुहुन्छ नि, दिस इज व्हाट डेफिनेसन। अलराइट, सो डेफिनेसन को बारेमा हामी चर्चा गर्छौं 1 नम्बरमा। सेकेन्ड नम्बरमा त्यसका एसआई युनिट को चर्चा गर्छौं, तर यहाँ एसआई युनिट त सिमिलर छ, त्यसकारणले हामी एसआई युनिट को चर्चा गरिरहेका छैनौं। ओके, अब यो दुईटा भनेको कुनै स्केलर हुन्छ, SCALAR, स्केलर और भेक्टर। ध्यान दिनु होला। 1 नम्बर पोइन्ट, 2 नम्बर पोइन्ट। हामी 3 नम्बरमा यो दुईटाको बारेमा स्केलर र भेक्टर त हामीले चर्चा गर्यौं। त्यसपछि हामी एसआई युनिट पनि चर्चा गर्न सक्थ्यौं। यस, सो लेखिदिन्छु, तर यहाँनिर त्यो फिट हुँदैन। एसआई युनिट, एसआई युनिट। ओके, एन्ड देन वी राइट 4 नम्बरमा फर्मुला। अनि 5 नम्बरमा हामी के लेख्छौं त, वी राइट देयर एक्जाम्पल। सी यो बक्स हेर्नु होला, लेफ्ट साइड को बक्स, यसले तपाईलाई फिजिक्समा के गर्छ, सजिलो बनाउँछ। This will help you a lot, students, because if you remember these 5 points, then you can find the differentiate between any physical quantity. And remember, in examination you will not be asked about 8 difference between or 5 difference between or 6 difference between. कहिले पनि हामी एक्जाममा 5 वटा डिफरेन्स बिट्विन लेख्नुस् त विद्यार्थी भाइ बहिनीहरु भनेर हामी सोध्दैनौं। सो हाउ मेनी डिफरेन्स बिट्विन डु वी रिक्वायर, 3 वटा अथवा 4 वटा। बट आई हैव गिवन यू 5 पोइन्ट्स। यदि मानिलियो एसआई युनिट फिट भएन, हेर्नुस् है, किनभने डिस्टेन्स र डिस्प्लेसमेन्ट को त एसआई युनिट मिटर नै हो, त के हामीले एसआई युनिटलाई यहाँ युज गर्न पायौं त? क्यान वी युज एसआई युनिट एज अ डिफरेन्स बिट्विन डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट? नो, डेफिनेटली वी कान्ट. So what we will do is we will take the definition. So what is the definition? I have already said it to you. The total length of path traveled by a body when it is in motion is called distance traveled. Similarly, displacement ma ke cha ta? This is what we call TOTL, total length of path. You one number ko bio. Let us see this one number, total length of path. अब यतातिर 1 नम्बरमा इट इज द शॉर्टेस्ट डिस्टेंस बिट्वीन एनी 2 पॉइंट्स.
any 2 points. I think it is not clear, so I am making it more clear. Any 2 points, between any 2 points. Second number, scalar or vector? Students, I like to say you that distance is a scalar quantity and displacement is a vector quantity. This is scalar and this is vector. है, अब रफ्तार अलिकति बढाउनु पर्ने भयो विद्यार्थी भाइ बहिनीहरूले, ध्यान यताउता नदिनु होला, एकदम स्क्रिनमा फोकस गरेर हेर्नु होला र यहाँनिर हेर्नुस् र केही अनुमान पनि गर्नुस् र आफैसँग पनि लेट्स बी मच इंटरैक्टिव. Even it is a virtual class, try to make it more interactive, please. So you can talk to yourself. If there is no one, you can talk to yourself. That is the best way. See, scalar quantity, vector quantity. You might have a question in your mind ki what is scalar and what is vector. That is what we will deal in next topic. The next topic is scalar and वेक्टर. सो म स्केलर र भेक्टर को बारे में नेक्स्ट टपिक में चर्चा गर्न चाहन्छु, तर हाम्रो डिफरेन्स बिट्विन में दुईटा मात्र पोइन्ट लेखेका छौं. हामी एउटा अझ पोइन्ट हामी लेख्न चाहन्छौं. सी फर्मुला. व्हाट इज द फर्मुला फर डिस्टेन्स? सो फर्मुला फर डिस्टेन्स त अहिलेसम्म हामीले पढिसकेको छैन. व्हाट इज द फर्मुला फर डिस्टेन्स? ओके, लेट मी से यू डिस्टेन्सलाई हामीले भेलोसिटी को रेस्पेक्ट में हामीले यसको फर्मुला निकाल्छौं. एन्ड दैट आई एम म भाइ बहिनीहरुसँग बाचा गर्न चाहन्छु अहिले कि फर्मुला अफ द डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट हामी अहिले एकैछिनमा धेरै छिटो हामी दुईटैको निकालेर अनि हामी हेर्ने पनि छौं. तर हामी भेलोसिटी र स्पिड पढिसके पछाडी यहाँनिर मैले एउटा खाली ठाउँ छोडिरहेको छु. यो प्रश्न मैले प्रश्नवाचक चिन्ह किन दिए भने यसले मलाई याद दिलाउँछ कि मैले तपाईहरुलाई केही चीज चाहिँ बाँकी राखेको छु. त्यो चाहिँ के चीज रहेछ त? दिस इज व्हाट वी कल फर्मुला फर डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट. आज म त्यो पनि दिन्छु तपाईहरुलाई. सो एक्जाम्पल. व्हाट इज द एक्जाम्पल? यदि तपाईहरुलाई बढी आउँदैन, धेरै लेख्न आउँदैन भने भर्खरै देखेको डायग्राममा के देख्नु भएको थियो? व्हाट डिड यु फाइन्ड? 3 नम्बरमा हेर्नुस् कि इट्स द टोटल लेन्थ अफ पाथ भनेपछि एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ. यो कर्भ लाइन पाथ बनाइदिनुस् अनि यहाँनिर डिस्टेन्स लेखिदिनुस्. DISTANC डिस्टेन्स. दिस इज व्हाट वी कल डिस्टेन्स. यस्तो डायग्राम बनाएर हामीले त्यहाँ लेख्न पनि सक्छौं. ओके, सो तपाईले क्लियर बुझ्नु भएको छ भन्ने कुरा यसले स्पष्ट बताउँछ. मात्र डेफिनेसन याद गरेर आउनु भएको छैन. यु हेभ अन्डरस्टुड द थिङ. सो सिमिलरली दिस इज ए पोइन्ट एन्ड दिस इज बी पोइन्ट. दिस इज अ कर्भ लाइन पाथ. यो कर्भ लाइन पाथले के त डिस्टेन्स बताउँछ भने यहाँनिर हेर्नुस् ए नम्बर पोइन्ट र बी नम्बर पोइन्टको जुन दूरी छ यसरी ट्राभल गरेको छ. दिस इज व्हाट वी कल डिस्प्लेसमेन्ट. यहाँ तल तपाईहरुले लेख्न सक्नुहुन्छ. के लेख्न सक्नुहुन्छ त? डिस्टेन्स अनि यहाँनिर डिस्प्लेसमेन्ट. दिस इज द एक्जाम्पल. एक्जाम्पल हामीसँग अरु पनि छन्. A straight line path between any 2 point, for example a straight line path between point A to point B, and a curved line path traveled by an ant from point A to B. यहाँनिर त्यसरी पनि ल्याङ्ग्वेजमा हामी लेख्न सक्छौं हैन. एउटा कमिला A बाट B सम्म हिनेर गयो टेढो बाटोमा भन्ने यो उदाहरण भयो र A बाट B सम्म कुनै पनि अब्जेक्ट स्ट्रेट लाइनमा पुश गरियो. If we have just pushed any object in a straight line path, then that is called displacement. Okay, so remember this thing. This will help you a lot to find the difference between any two physical quantity in physics. Now we have to talk about scalar and vector quantity. I had already underlined it. See, अब हेर्नुस् कति हाम्रो interconnected रहेछ क्लास. मतलब हाम्रो how we are interconnected with each and every topic. I started the distance and displacement and there we got two words. That is what? Scalar and vector. So what the scalar quantity is and what the vector quantity is. We will talk about them and we will again talk about the difference between scalar and vector. SCALARS. Scalars. Those physical quantities which are scalar, I am calling them as scalars. Okay, and this is vectors. Vectors. So scalar quantity also we can write it scalar quantity or vector quantity. Okay, let us talk about the scalar quantity and vector quantity. What the scalar quantity is? Those physical quantity. Physics ले study गर्ने भनेको के को बारेमा हो त? Physical quantity को बारेमा. Okay, so scalar quantity भनेको तपाईको के छ त भन्दाखेरि those physical quantity which have only magnitude अनि are called scalar quantity. But vector quantity have both magnitude and direction.
बोथ म्याग्निट्युड एन्ड डिरेक्सन छ हामीसँग। सो म्याग्निट्युड भनेको भ्याल्यु, जस्तो कि मैले 5 न्युटन फोर्स टुवर्ड्स ईस्ट लेखेँ, यो यसको उदाहरण भयो। अनि त्यस पछाडि यसमा मैले के लेखेँ त 5 kg मास। सो व्हाट आर द एक्जाम्पल्स अफ स्केलर क्वान्टिटी? 5 kg मास भने मैले 5 kg नापे भने कतातिर कुन डाइरेक्सनतिर भनेर हामीले त्यसलाई केलाउन सक्दैनौँ, तर फोर्स लगाएको छु भने कुन डाइरेक्सनमा छु भन्ने कुरा हामीले त्यसलाई खोज्न सक्छौँ। तो व्हाट इज द एक्जाम्पल? यसको हेर्नुहोस् डिफरेन्स बिट्विन पनि तयार भइरहेछ भने यो टपिक पनि हाम्रो क्लियर भइरहेछ। डिफरेन्समा अब स्केलर व्हाट आर द फिजिकल क्वान्टिटी विच आर स्केलर? हेर्नुहोस् हामी के लेख्छौँ? मास, लेन्थ, टाइम, एटसेट्रा इटिसी। सिमिलरली हामीले भेक्टरको बारेमा एक्जाम्पल लेख्नु पर्यो भने व्हाट वी कल डिस्प्लेसमेन्ट। मैले FORC फोर्स दुईटा एक्जाम्पल दिए, अर्को एउटा एक्सेलरेसन एटसेट्रा। हामीसँग अरू पनि उदाहरण छन्, हामी अगाडि पढ्दै जान्छौँ। दिस आर कल व्हाट? स्केलर एन्ड भेक्टर क्वान्टिटिज। अब हामीसँग एउटा प्रश्न रहेको छ जुन कि डिस्टेन्स र डिस्प्लेसमेन्टको मैले फर्मुला दिन्छु भनेको थिएँ तपाईहरुलाई। त्यसको लागि हामीले एउटा टपिक पढ्नुपर्ने हुन्छ, त्यो भनेको स्पिड एन्ड भेलोसिटी। व्हाट इज स्पिड एन्ड व्हाट इज भेलोसिटी? लेट अस सी। स्पिड भनेको के हो? स्पिडलाई हामीले सर्टकटमा हामीले स्पिडको फर्मुला के लेख्न सक्छौं भने डिस्टेन्स बाई टाइम टेकन। डिस्टेन्स बाई टाइम स्पिडको फर्मुला। भेलोसिटीको फर्मुला भनेको डिस्प्लेसमेन्ट बाई टाइम। याद राख्नु होला, डिस्प्लेसमेन्टलाई एसले डिनोट गरिन्छ भने टाइमलाई टीले डिनोट गरिन्छ। त्यसरी नै यहाँ टाइमलाई टीले र डिस्टेन्सलाई मैले डीले डिनोट गरेँ, सो दैट देयर इज सम डिफरेन्सेस बिट्विन डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। अब हेर्नुहोस्, यहीबाट तपाईले फर्मुला निकाल्न सक्नुहुन्छ। व्हाट इज डिस्टेन्स? मैले निकालिनँ, तपाईहरुलाई मैले यो फर्मुला निकाल्न भने यु क्यान टेक आउट कि स्पिड इन्टु टाइम भनेको के हो त? स्पिड इन्टु टाइम मतलब यो के को फर्मुला थियो? स्पिड इज इक्वल टु डिस्टेन्स बाई टाइम। मतलब if you want to take out the value of distance, then this will give you the formula for distance, that is speed into time। ल अब स्पिड र भेलोसिटी को बारेमा मैले चर्चामै तपाईहरुलाई पहिले फर्मुला किन दिए भने तपाईहरु आजको क्लासलाई राम्ररी इन्टरकनेक्ट गर्न सक्नुहुन्छ। डेफिनेसन हामी अगाडि फेरि चर्चा गर्छौं, तर स्पिड भनेको के रहेछ एकचोटी बुझ्नुस्। एउटा कार सर्टेन स्पिडबाट मेरो अगाडिबाट गयो भने मलाई थाहा छ हैन, त्यो भनेको उसको स्पिड हो, र भेलोसिटी त्यस्तै कुरो हो तर इन अ पर्टिकुलर डाइरेक्सन। लास्ट सेन्टेन्स, भेलोसिटी भनेको के त? सेम डाइरेक्सनमा डाइरेक्सन चेन्ज नगरिकन त्यही स्पिडले हिँड्नु भनेको भेलोसिटी भयो, तर डाइरेक्सन चेन्ज गरी हिँड्दाखेरि स्पिड भयो। अब खोज्नु होला। ओके स्टुडेन्ट्स, योर होमवर्क इज, म तपाईहरुलाई केही होमवर्क दिन चाहन्छु। आज जुन टपिक मैले चर्चा गरेँ, डिस्टेन्स डिस्प्लेसमेन्टको डेफिनेसन, अनि त्यस पछाडि डिस्टेन्स र डिस्प्लेसमेन्टको डिफरेन्स बिट्विन, त्यसरी नै स्केलर र भेक्टरको डेफिनेसन र त्यसको के त? डिफरेन्स बिट्विन, एन्ड स्पिड र भेलोसिटी। तीनवटा क्वेसन छ हेर्नुस् है। डिस्टेन्स, डिस्प्लेसमेन्ट, त्यसको डेफिनेसन र डिफरेन्स बिट्विन, अनि त्यस पछाडि स्केलर र भेक्टर, अनि आयो कुरा के को त? स्पिड र भेलोसिटीलाई कोसिस गर्नुस्। प्लिज डु योर सेल्फ स्टडी अल्सो एन्ड ट्राई टु फाइन्ड, सो दैट नेक्स्ट क्लास विल बी मोर फ्रुटफुल। थ्याङ्क यू भेरी मच।